नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। This song is dedicated to Mr. Sahin and Kushal. Bad luck, tanav cha. Bad luck, dharap cha. Bad luck, ke garu afno ta time nai kharab cha. Bad luck, tanav cha. Bad luck, dharap cha. Bad luck, ke garnu afno ta time nai kharab cha. Sab khojna janchu ar khailai rakcha. Masu mam kham bhanchu mulako saag cha tanav cha. Jindagi dharap cha ke garnu afno ta time nai kharab cha. Bad luck, bad luck. के गर्नु हाम्रो त टाइम नै खराब छ। कन्ट्रोल मेरो भाइ। हेलो एन्ड नमस्ते। नमस्ते। आज हामी चाहिँ तपाईँहरू समक्ष यो भिडियो सरी भन्नको लागि बनाइरहेको छौँ। हाम्रो भिडियो तपाईँलाई नराम्रो लाग्यो भए, नराम्रो भयो, यो भएन त्यो भएन भन्न सक्नुहुन्थ्यो। तपाईँले त हामी सुन्नै नसक्ने नेपालका टप टप गाली गर्नुभयो। अझ त्यो हाम्रो त्यो बिचरा बाको के गल्ती थियो र उनको नाममा धेरै गाली गर्ने तपाईँहरू, उनले के बिगार्थ्यो र तपाईँहरूको? र अबदेखि हामी के भन्न चाहन्छौँ भने कसैको पनि जिन्दगीको मिनट बर्बाद हुने छैन हामीले गर्दा, र हामी दुईजनाको भिडियो अब तपाईँहरूले हेर्नु पाउनु छैन। ल 3, 2, 1 गो। लामखुट्टेले टोक्यो मलाई उपियाले चुस्यो, लामखुट्टेले टोक्यो मलाई उपियाले चुस्यो, टाट गरी हिर्काएको गाला मेरो दुख्यो निन्द्रामा। फुल कि हो थुङ्गा देख्दा मलाई डर लाग्छ तिम्रो बाउको जुङ्ग निन्द्रामा। या तिम्रो लागि आलु रोप्नु पऱ्यो नि म रोपुला, मुला उखेल्नु पऱ्यो नि उखेलुला, चाहे आँखाबाट आँसु किन नझरोस् तिम्रो लागि प्याज म काटुला, ग्यासमा आगो बाली भात पनि पकाउँला, तिमी कुकु कुकु गरेर खानु प्रिय, तिम्रो खाएको सबै जुठो भाँडा म माझुला। तिम्रो घरको कुकुराले खुट्टा मेरो टोक्यो, तिम्रो घरको कुकुराले खुट्टा मेरो टोक्यो, एक लाती हिर्काएको खाटमा खुट्टा ठोक्यो निन्द्रामा। या ओया ओया मकैको खोया, ओया ओया मकैको खोया, तिम्रो मम्मी बसेकी छ झ्यालमा लिएर बाँसुको चोया, लुकुलुकी तिम्रो घरमा पुग्दा तिम्रो मम्मीले हिर्कायो दुख्यो मलाई। नमस्कार, म सहिन र म कुशल, नपत्याई सहिन दाइलाई सोध्नु आफ्नै भाइ हो। र यो हाम्रो पहिलो युट्युब भिडियो, नो डर तपाईँलाई बब्बा लाग्यो होला, हामी योभन्दा नि नयाँ नयाँ र दामी दामी भिडियो लिएर आउनेछौँ, त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानल सहिन कुशललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर कमेन्ट पनि गरेर नबिर्सि होला। बाई, लभ यु अल, बाई। हे मम्मी, खुस्कै क्या हो, किन टोक्नु भएको तँलाई? मैले क्लिन्जिङ गर भने कि मुख आउँले छिरा भने खालि मोबाइल मात्रै जान्छ। हे मम्मी, धेरै नबोल्नु के, फेरि मुखबाट क्लिन्जिङ खोस्ला। ए साँच्ची, मेरो मोबाइल लिएर त्यहाँ छ, अघि अपलोड गरेको फोटोमा कति लाइक आएछ हेरौँ। लिएन भर्खर अपलोड गरे, 300 लाइक आइसकेछ। हेर त, लाइक त वार वारी आउँछ भाइ। कमेन्ट एउटाले के भनेर कमेन्ट गरेछ थाहा छ तँलाई? तपाईँको बोयफ्रेन्ड छ कि छैन अरे? ल छैन भने मोटी जहिले मिसको मान्छे हेर। हाई, मेरो 2 रुपियाँको पाउरोटी भन मेरो ब्ल्याक टी, किन मिस कल हाल्यो? तिमीलाई मिस गरिरहेको थियो त्यही भएर मिस कल गरेको नि।
कस्तो राम्रो गीत गाएको तिमीहरूले, मैले त सेयर पनि गरिसके। हो र, थ्याङ्क यू मेरी मोटु, आई लभ यु। सेम टु यु मेरो 2 रुपियाँको पाउरोटी। तिमीलाई एउटा कुरा भनौ। भन न, के कुरा हो? मेरो विचारमा नि तिमीहरूले अब सिङ्गिङ कम्पिटिसनमा भाग लिनुपर्छ। हो र? हो नि। ए, मेरो कस्टमर आयो, अहिले राखिदिन्छ। दाइ हेर्नु त, हाम्रो भिडियोमा 204 भ्युज आएको छ। वाओ, 13 डिसलाइक। लाइक त एउटा पनि छैन त। कमेन्ट पढौँ। पढ। राजेश हमाल। अब राजेश हमालले कमेन्ट गर्नुभएको छ। के लेख्नु भएको छ उहाँले? सुन त पढेर। छ्या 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 छ्या, यस्तो पनि गीत हुन्छ, काम नपाएका गधाहरू। फेक आइडियो, 100% फेक आइडियो। मेरो बाउको कान्छी छोरीले पनि गराए रहेछ। तिमीहरूको भिडियो हेरेर मेरो जिन्दगीको 3 मिनट बर्बाद भयो। तिमीहरूलाई त फाँसीमा झुन्ड्याउनु पर्ने। 3 मिनटमा के के नगर्ला जस्तो, बिहा गरेर छोराछोरी नै पाउला जस्तो। होइन, मान्छेहरू अर्काको प्रगति देख्नै सक्दैन कि क्या हो यार? त्यही त, अर्कोले पढ्छ है त। ऱ्याप गाउने केटो त ठिकै हो, त्यो गीत गाउने केटालाई त भेट्यो भने मुखमा गोबर दलिदिन्छ तपाईँले। राम्रो कमेन्ट नि पढ्न, खालि नराम्रो नराम्रो मात्र पढ्छ यार यो त। राम्रो त हुनु पर्यो नि। बेरोजगार केटो मैले गरेर रहेछ है। तिमीहरूको भिडियो हेरेर मेरो गर्लफ्रेन्डको सातो गयो, थुक्क नालायकहरूले। यति धेरै गाली त हाम्रो बाले पनि हामीलाई गरेको थिएन, बुझिस्? हाम्रो बाउलाई पनि गाली आएछ, हेर्नु है। नपढ, छोड्दै। एकछिन है, मैले त्यस काटेर पर्खिनु गरेर छोरी ल। सरी है बाबु। के को सरी नि? आँखा छैन भने चस्मा लगाएर हिँड्नु नि। के भन्नु आजकललाई केटाकेटीलाई, ठुलो मान्छेले रेस्पेक्ट गर्ने तरिकै छैन। चिन्दै सकेन है, मलाई त छोड्ने मन थिएन नि यो बुढो आएर डिस्टर्ब गरेको। उता जानु तपाईँ, जानु। आई लभ यु। आई लभ टु भन न पागल। जाउँ ड्याडी। ओह नो ड्याडी। सरी जानु, उहाँ तिम्रो ड्याडी हुनुहुन्छ भन्ने कुरा मलाई थाहा नै थिएन। आई लभ यु। तर यसमा गल्ती तिम्रो पनि हो, थाहा छ? हाम्रो लभ परेको 3 महिना भइसक्यो, अहिलेसम्म आफ्नो फ्यामिलीलाई चिनाएकै छैन। मलाई त अरू केही थाहा थिएन, तिमीले जुन गालामा झापड हानेको थियो नि त्यही गालामा माया गर्नु पर्छ। तैँले मेरो च्यामा किन्नु पऱ्यो अलिस। तैँले मेरो च्यामा किन्नु पऱ्यो अलिस। कहिले हालेँ मैले? सरी है भाइ, उसको मानसिक सन्तुलन ठिक नभएर यस्तो गरेको है, यसमा माइन्ड नगर्नु है। मैले भनिहालेँ नि भाइ, यसको यो ठिक छैन भनेर। तिमीसँग एकदम रिस उठिरहेछ है। अबै आफै गाला रन्किने गरे हान्छ, आफै रिस उठ्यो भन्छ। मलाई के थाहा थियो त्यो बुढो उहाँ तिम्रो ड्याडी हो भनेर? तिमीले आफ्नो फ्यामिलीलाई चिनाएको छौ कहिले? तिमीले त्यही चिनाएको छौ? पहिला तिमी चिनाउन, म चिनाइहाल्छु। तिमी मसँग च्यालेन्ज गरेको हो। यसमा च्यालेन्जको कुरो कहाँबाट आयो? आफ्नो गर्लफ्रेन्डको फ्यामिलीको बारेमा जान्न त मेरो नैसर्गिक अधिकार हो। ल हिँड्नु त्यसो भए। घर घर होइन क्या,
यी मोबाइलमा देखा न म चिनिहाल्छु नि मोबाइलमा उहाँहरूको फोटो पनि हुनु पर्यो नि फोनको ग्यालेरी जति सबै उसको फोटोले भरेको छ त्यसो भए जाम मेरो घरमा होइन क्या मेरो रुममा थाहा छ मैले युट्युबबाट सिकेर कफी बनाउने नयाँ तरिका सिकेको छु नि म तिमीलाई आफ्नै हातले खुवाउँछु ल जानेर जाऊँ न के हुन्छ यही हो मेरो रुम थाहा छ मसँग मेरो दाई पनि बस्छ नि अनि खोइ त दाई अफिस दाई अफिसको केही रुमको भाडाकोलाई तिर्छ तिमी बस ल म तिमीलाई कफी बनाएर ल्याउँछु है को मान्छे हो त्यो हाम्रो घरबेटीको छोरा हो क्या बाउसँग झगडा पऱ्यो भने जहिले यहाँ आएर सुत्छ मेरो त सातै गयो कस्तो मान्छे रहेछ सुतेको पनि कसरी हे छोड्दैन सुन न अब तिमी र म मिलेर कफी बनाउनु पर्छ तैँले हेरिस कस्तो लाग्यो भन् त त्यस्तो पनि गीत हुन्छ तिमीहरूले गाएको भन्दा त गदा गराएकै राम्रो सुनिन्छ बुझिस् तँलाई के त गीत सङ्गीतको बारेमा ट्यापे तिमी भन न हाम्रो गाना कस्तो थियो उसले भनेको ठिकै हो खासै मलाई पनि राम्रो लागेन के अरे के भनिस् तैँले त मेरो गर्लफ्रेन्ड हो कि उसको उसको सपोर्ट लिन्छस् गइहाल उठ जा के भयो भन न हाम्रो सर कस्तो थियो मलाई त तिमीहरू दुवैजनाको सर एकदमै मिठो लाग्छ देखिस् मिठो लाग्दैन अरे तिमीले ढिला चाहिँ किन भने आफ्नो मान्छेलाई नि भनिराख्नुपर्छ त ए सुन न म त सोचिरहेको छु होइन अब म नेपाल सिङ्गिङ आइडलमा गएर भाग लिउँ गुड यो पनि राम्रो आइडिया हो भगवान् मार्देऊ यार बोज मलाई भाइ मैले एउटा भिडियोको लिङ्क सेयर गरेको थिएँ नि फेसबुकमा तैँले हेरिस् हेरेको मात्र होइन कमेन्ट पनि गरेँ के कमेन्ट गरिस् भन् न बकवास भिडियो अनि तैँले चाहिँ के देखेर त्यो सेयर गरे नि के खराबी छ र त्यो भिडियोमा राम्रो त छ नि
कस्तो राम्रो गीत गाउँछन् उनीहरूले. गाउँछन् राम्रो. तिनीहरू त पक्कै पनि पागल खानी भागेको हुनुपर्छ. त्यस्तो पनि गीत हुन्छ? न सुर छ न ताल छ. छिछिछिछि. अँ साँच्चै, तिनीहरूसँग बिहे गर्ने केटीलाई त गीत सुनाएरै पागल बनाउँछन् बिचरा ती केटीहरू. अनि त चाहिँ के आँखा फुल्लाएर हेर नि, कति न उसैले बिहे गर्न लाग्यो जस्तो. के थाहा, नगर्छ कि बिहे. गरिस् तैँले, तैँ त लानु पनि पऱ्यो नि ती बौलाहरूले. मोटी मोटी भनिस् फेरि. भन्छु जा, मोटी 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 मोटी. अनि हेर न त, जहिले यसले खालि मोटी मोटी भन्छ, यसले पनि त मलाई जहिले पनि पुण्डे भन्छ नि. होइन त, कत्रो छस् त, हेर त आफूले, त पुण्डे त छ नि. एकछिन मिलेर बस्न सक्ने होइन है? एकछिन त मिल्न सकिहाल्छ नि मम्मी, धेरै बेर पो मिल्न सक्दैन त. सुप्ला पुन्टे मरो. हो त, यो धेरै बोलेरै नबढ्या हो, बुझिस्? तिमीहरू दुवैजनाले मतिर ध्यान दियाऊ त. म एउटा कुरा सोध्छु, सही जवाफ दिने नि. ल भन. यो मेकअपमा म कस्तो देखिन्छु? नमस्ते. तपाईँहरूले हाम्रो बिहान हालेको भिडियोलाई चाहिँ एकदमै धेरै मन पराइदिनु भयो, माया गरिदिनु भयो, हाम्रो स्वरलाई तारिफ गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छौँ. त्यही कारणले गर्दाखेरि हामी तुरुन्तै बिहान हालेको थियौँ, अब अहिले फेरि अर्को भिडियो बनाएर हाल्न गइरहेका छौँ यो हाम्रो सुमधुर स्वर. र हामीलाई जति पनि दर्शकहरूले राम्रो राम्रो कमेन्ट गर्नुभयो उहाँलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. र जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई समातेर झ्यालबाट फ्याँक्दिउँ भन्न चाहन्छु. हाम्रा नराम्रा कमेन्ट गर्ने साथीहरूलाई चाहिँ भन्न चाहन्छु म, जल्नेको मन जलिरहन्छ, शयन कुशलको गाना युट्युबमा बब्बारसँग चलिरहन्छ. मन देवीले झुरायो कि कका केकी कुकु के कै कम कह, कका केकी खुखु खे खै खम कह, गगा केकी गुगु गे गै गम गह, कका केकी गुगु गे गै गम गह. मन देवीले भेटायो यो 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 एउटी च्वाकसँग भेट भयो, एक घन्टा मैल पर्यो, ल परेको भोलिपल्ट बिहे भयो. या ल परेपछि बिहे गर्नुपर्छ, बिहे गरेपछि भोज खानुपर्छ, दाइजो हामीले लिनु हुँदैन, दाइजो कहिले दिनु पनि हुँदैन. एउटी चुवाकसँग भेट भयो, एक घन्टा मैल पर्यो, ल परेको भोलिपल्टै बिहे भयो. थ्याङ्क यू. यो भिडियो पनि तपाईँहरूलाई मन पर्यो भनेदेखि प्लिज हामीलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर नबिर्सिनु है त. त्यो त सोसियल मेसेजवाला भिडियो बन्यो, बब्बा हिट हुन्छ नो डाउट. तेरो मुखमा दुध भात. मलाई दुध भात होइन, मासु भात मनपर्छ, बुझ्नु भयो? मासुको काल. कस्तो भोक लाग्यो, के खास खान? आफूसँग सुकको पैसा छैन, तिमीहरू खानु बरु. कहाँबाट खुवाउनु? तिमीहरू खुवाउँछ भनेर घरमा भुटेको भात छोडेर आएको छन्. ठिक छ लगेटा, खाजाको व्यवस्था हुने भयो है. अरे ब्रदरहरू, म त तपाईँहरूको गीतको फ्यान भएँ नि. हो र? हो नि. क्या दामी गीत गायो क्या तपाईँहरूले, म त फ्यान भएँ नि साँच्ची. होइन, कति सुने पनि सुनिरहँ जस्तो लागिरह्यो क्या. तैँले साँच्ची भने आउँछ नि. अनि बिहान बिहान भएको बेला म जो गर्छु त दाइ, तपाईँहरूको भविष्य नि सिङ्गिङमा 100% छ क्या दाइ. थ्याङ्क यू भेरी भाइ. यो खुसियालीमा पार्टी चाहिँ चाहिन्छ है दाइ. त्यही त, अब 6 महिनामा मेरो बर्थडे आउँदैछ, त्यतिखेर सबलाई पार्टी दिन्छु. कहाँ त्यस्तो भन्नुहुन्छ दाइ, आज त खाजा भयो नि, खुवाउनुपर्छ है तपाईँहरूले. त्यही त. अनि तिमीहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो नि? कुन भिडियो? कस्तो भिडियो?
साउजी एक ठाउँमा प्रीतम भाइलाई एकदमै मिठो खाजा बनाएर दिनुस् त वाओ इनीहरूलाई नदिन है हेर बस्नु सक्दैनस् दाइ यो भिडियोमा त 400 भ्युज पुगिसक्यो 15 लाइक पनि आइसक्यो डिसलाइक नि डिसलाइक 325 कमेन्ट पढ दाइ पढ सपनाको राजकुमारले कसैले यिनीहरूको मुखमा ताजा लगाइदिए नि हुन्थ्यो नि नत्र यिनीहरूको दुखी आत्मा भड्किने सुखी आत्मा अर्को पनि सुन्नु अर्को त झन् खतराको छ रमाइलो लागिरहेछ है एकदमै सुन्नु एकदमै रमाइलो लागिरहेछ एकदमै एकदमै ह्याप्पी छस् एकदमै आनन्द आइरहेछ अब जिन्दगी नि झुक्किएर कमेन्ट पर्ने होइन बुझिस् रमाइलो लागिरहेछ एकदमै रमाइलो लागिरहेछ तँलाई एउटा कुरा नराटिकन भन् त के तँलाई मेरो स्वर कस्तो लाग्छ राम्रो छ नि एक्स्ट्रा अर्डिनरी छ तपाईँ जस्तो स्वर कसैको छ नेपालमा भन्नु त त्यसो भए सुन अब हाम्रो युट्युबमा जति पनि हेटरहरू छन् नि तिनीहरूलाई देखाउनुको लागि भए पनि दुनियाँलाई देखाउनुको लागि भए पनि अब हामी सिङ्गिङ कम्पिटिसनमा भाग लिन्छौँ र सबलाई बताउन चाहन्छौँ कि हाम्रो स्वर कति सुरिलो छ मिठो छ बुझिस् मेरो स्वर मिठो छ है तेरो पनि नट म खाना पकाउँछु सकिएन निर्मलाजी तपाईँको मेकअप सक्यो सक्यो लिपस्टिक नलगाउँदा त के नलगाए नलगाए जस्तो हुने खोइ त हामीले लिपस्टिक नलगाए पनि सबै पुगिरहेको छ त तपाईँ त केटा मान्छे हो नि त ल आइएम रेडी नेक्स्ट हेलो हेलो नमस्ते तपाईँको नाम साहिन कुशल हाम्रो युट्युबमा भिडियो पनि छ सिङ्गिङको तपाईँले हेर्नु भएको छ होला है सरी हामीले त्यति राम्रो सौभाग्य अहिलेसम्म प्राप्त गरेका छैनौँ ठिकै छ नि त झन् आज लाइभ हेर्न पाइने भयो ल सुरु गर्नुहोस् त्यो भन्दा पहिला सर म केही भन्न सक्छु भन्नुहोस् कुरा के भनेदेखि चाहिँ हामीले जब युट्युबमा गीत गाएर हाल्यौँ नि भिडियो त्यसपछि हाम्रा धेरै साथीभाइहरूले भन्यो तिमीहरूले अब गएर सिङ्गिङ कम्पिटिसनमा पनि भाग लिनुपर्छ हामीलाई त खासै मन थिएन किनभनेदेखि अब स्टार हुन लागिसकेको मान्छे तर होइन जाओ तिमीहरू सिङ्गिङ कम्पिटिसनमा र दुनियाँलाई देखाऊ भन्ने अनि हामीले पनि वाइ नट भनेर नि आयौँ सर र हाम्रो अर्को विशेषता के हो भनेदेखि हामी चाहिँ हामीले आफैले लेखेको गीत मात्रै गाउँछौँ तर अरूले लेखेको गीत गाउने बानी छैन र म ठोकेर भन्छु यो सिङ्गिङ स्टार कम्पिटिसनबाट देशले दुईवटा सृजनशील व्यक्ति र दुईवटा राम्रा गायक पाउनेछ गुड हाम्रो तर्फबाट अग्रिम शुभकामना तपाईँहरू जस्तो प्रतिभाको लागि नै हामीले यो मञ्च तयार गरेका हौँ सो अल द बेस्ट अल द बेस्ट थ्याङ्क यू ल 3 2 1 गो लामखुट्टेले टोक्यो मलाई उपियाले चुस्यो लामखुट्टेले टोक्यो मलाई उपियाले चुस्यो त गरी हिर्काएको गाला मेरो दुख्यो निन्द्रामा निन्द्रामा या बेबी या तिम्रो लागि आलु रोप्नु पऱ्यो नि म रोप होला मुला उखेल्नु पऱ्यो नि उखेलौँला चाहे आँखाबाट आँसु किन नझरोस् तिम्रो लागि यो दाईको लागि होइन तिम्रो लागि प्याजमा काटौँला ग्यासमा आगो बाली भातमा पकाउँला तिमी कुपु कुपु गरेर खानु प्रिय तिमीले खाएको सबै जुठो भाँडा मै माझौँ ओए आह कति राम्री मैया फुल कि हो थुङ्गा आह कति राम्री मैया फुल कि हो थुङ्गा देख्दा मलाई डर लाग्छ तिम्रो बाउको झुङ्गा निन्द्रामा ओया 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 या या ओया ओया मकैको खोया तिमीले आमा बसेकी छन् झ्यालमा लिएर बाँसुको चोया लुकुलुकी तिमीलाई भेट्न आउँदा पिरिए तिम्रो आमाले मेरो ढाडमा सेकायो मलाई दुख्यो वाउ स्ट्यान्डिङ ओभेसन यस आउट यस्तो पनि गीत हुन्छ oh, no. म
बच्चाले भाँडाकुटी खेले जस्तो जोक हो गफ सुन्दा त खत्रे गाउला जस्तो लागेको थियो त्यही त झन्डै मैले गिदी नसुनी गरेर सेलेक्ट गरेको डाँकाहरू कस्तो मुडमा आएर त्यहाँ मान्छे फोकट टेन्सन दियो तपाईँहरूले साँच्चै भनेको कि हाम्रो मन चोरेको हो तपाईँहरूलाई म एउटा सुझाव दिन चाहन्छु मान्छे भएर जन्मिएपछि सबै काम गर्नुपर्छ तपाईँहरूलाई पनि जे जे गर्न मन लाग्छ सबै गर्नुहोस् तर खबरदार आइन्दादेखि झुक्किएर पनि गीत नगाउनुहोस् कतै तपाईँहरू हामीसँग जेलोस भए त होइन हाम्रो साथीभाइहरूले त खतरा छ भन्छ नि हाम्रो स्वर है त्यही त बिगार्ने नि साथीभाइहरूले साथीभाइको कामै उचाल्ने पछार्ने थिचार्ने हो साथीभाइको लय लयमा लाग्यो भने त पङ्गु भएर जान्छ भाइ कसैले वाह क्या राम्रो गीत गाइस यार भनेर तपाईँलाई टाइम पासको माथि मनाएर होला होला कसैले यिनीहरूको के चित्त दुखाउनु भनेर राम्रो भन्लान् अनि कतिले तपाईँहरूकै डरले पनि राम्रो भनेका होलान् अब कोही कोही बेकुपलाई मन पराउनु सक्छ होइन तर जे भए पनि प्लिज तपाईँहरूको स्वर एकदम नराम्रो छ सायद तपाईँहरूले उचित सल्लाह दिने मान्छे नै भेट्नु भएन होला या त तपाईँहरूले कसैको सल्लाह लिनै चाहनु भएन तपाईँहरू राम्रो इन्टरटेनर चाहिँ होला तर सिङ्गर चाहिँ एकदमै झुर आज हामी चाहिँ तपाईँहरू समक्ष यो भिडियो सरी भन्नको लागि बनाइरहेको छौँ किनभनेदेखि हामी सोच्थ्यौँ हामी एकदमै राम्रो सिङ्गर हौँ एकदमै राम्रो गीत गाउँछौँ तर त्यो त सब भ्रम रहेछ वास्तवमा भन्नुपर्दा हामी त एकदमै बेसुरा सिङ्गर रहेछौँ एकदमै झारे एकदमै नराम्रो सिङ्गर रहेछौँ खासमा भन्नुपर्दा हाम्रै साथीहरूले हामीलाई उचालेको तिमीहरू राम्रो सिङ्गर हौ तिमीहरू बब्बाल गाउँछ भनेर हामीलाई पनि त्यस्तै लाग्यो आफ्नो क्षमता नचिनेर एकदमै राम्रो स्वर छ भनेर एकदमै गीत गाएको त गाह्रो तर जे भए पनि हाम्रो भिडियो तपाईँलाई नराम्रो लाग्यो भए नराम्रो भयो यो भएन त्यो भएन भन्न सक्नुहुन्थ्यो तपाईँले त हामी सुन्नै नसक्ने नेपालका टप टप गाली गर्नुभयो अझ त्यो हाम्रो त्यो बिचरा बाको के गल्ती थियो र उनको नाममा धेरै गाली गर्ने तपाईँहरू उनले के बिगार्थ्यो र तपाईँहरूको बिचरा ती पाल्स रोगी बुढा गाउँमा बसेर हलो जोत्दै होलान् उनलाई त थाहा पनि छैन होला कि उनले कति महँगा महँगा गाली खाइरहेको छन् त्यही त कस्तो मन दुखेको छ सरी हामी दुइटो तर्फबाट र अबदेखि हामी के भन्न चाहन्छौँ भने कसैको पनि जिन्दगीको मिनट बर्बाद हुने छैन हाम्रो गर्दा र हामी दुईजनाको भिडियो अब तपाईँहरूले हेर्न पाउनु छैन हामी भिडियो नै बनाउँदैन मलाई थाहा छ म त अब जिन्दगीमा कहिले पनि गीतै गाउँदिनँ यदि गाउनु मन लाग्यो मुख रगरगरको भएर चिलायो भनेदेखि पनि दायाँ बायाँ हेरेर मान्छे नभएको मौका छोकेर मात्रै गीत गाउँछु र अन्त्यमा हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सेयर भाइ सरी कन्ट्रोल मेरो भाइ मोटी कलिङ को मोटी हुँदा चाहिने नचाहिने फोन गर्ने मगर हातेर हुनेवाला भाउजू भाउजू लाउडी सुरु गर्नु न म नि सुन्छ के छ मेरो 2 रुपियाँको पाउरोटी भन न तिमीलाई थाहा छ मलाई तिमीहरू दुईजनाको स्वर त उदित नारायण र आदित्य नारायण झाको भन्दा पनि खतरा लाग्छ म त भन्छु तिमीहरू यहाँ होइन इन्डियन आइडल जाऊ स्योर जित्छौ के गर्नु आफ्नो त टाइम नै खराब छ टाइममा सक्यो मलाई दुख्यो आइया तिमीलाई थाहा छ मलाई तिमीहरू दुईजनाको स्वर त उदित्य नारायण र आदित्य नारायणको भन्दा पनि खतरा लाग्छ त्यही त
रमट ठोकेर दिन्छु यो प्रोग्राम छ नि यसले गर्दा हामी जित्छौँ र देशमा दुईजना माया सिजन सिजन आफै गीत गाउने र एकदम ट्यालेन्टेड गायक तर प्लिज के आफू लाग्यो सुन न आई लभ यु के गर्नु हाम्रो त टाइम नै गराउँछ